को चाहिए जो तो मैं बुझ नहीं सके ना, सरकार तो ठीक ही बाटो में गई रह को थियो, फिर उल्टो बाटो में कसरी सरकार हिन्न खोजे को यो बुझ न सकिए ना। खास करेर जुन वैवाहिक अंगीकृत को सवाल में जुन यहाँ भर्खर वाचन कर सुनाइयो, सात वर्ष बीए भएको सात वर्ष पछि नेपालको अंकित वैवाहिक अंकित नागरिकता पाउने, यो प्रावधान कसरी आयो खोइ? संविधान अहिलेसम्म नेपालको अहिलेसम्म जे जति नियम कानून र संविधान आजको दिनसम्म बन्यो त्यसमा यस प्रकारको प्रावधान कहिले पनि आएन। वैवाहिक अंकितको हकमा यति वर्ष कुर्नु पर्ने उति वर्ष कुर्नु पर्ने कहिले पनि प्रावधान आएन। किन नआएको होला? नियम कानून संविधान बनाउने हाम्रै देशका संसद या सरकार ले बनाएको छ अहिलेसम्म, त किन अहिलेसम्म त्यसमा चाहिँ वैवाहिक अंकितको हकमा चाहिँ यो समय सीमा निर्धारण गर्ने काम गरिएन? के कारण होला? के कारणले संविधान बनाउँदाखेरि संविधानमा समेत यो समय सीमा निर्धारण गरिएन? वैवाहिक अंकितको हकमा संविधानको 289 धारामा जे बन्देज लगाउनु पर्थ्यो बन्देज लगाइएको छ त्यहाँ। यो सात वर्षको बन्देज वा कुनै समयको बन्देज संविधानमा लगाइएको छैन। भनेपछि नयाँ संविधानमा नबोलेको कुरा अनि नयाँ कुरा कसरी कहाँबाट आयो? ऐन भनेको संविधानको चाहिँ मूल मर्माथि प्रहार हुने गरी ऐन त आउँदैन नि। धन्यवाद, यसले फाइदै गर्छ, देश र जनतालाई फाइदा गर्छ। त्यसैले संविधानको मर्म विपरीत चाहिँ यो प्रावधान देखियो। संविधानमा जे बन्देज लगाउनु थियो त्यो बन्देज त लगाइकै छ नि, यो बन्देज कहाँबाट आयो? यो उधारो खेती भयो त, र मलाई लाग्छ सरकार त बिल्कुल सजग थियो, त्यसैले सरकार जुन बिल ल्यायो त्यसमा यो प्रावधान राखेन। सरकार संविधानको प्रावधान मर्मलाई बुझेर यो सात वर्ष र यति वर्ष उति वर्ष प्रावधान राखेन, त्यसैले संविधानको मर्म विपरीत यो कुरा चाहिँ यहाँ भइरहेको छ पहिलो कुरा। दोस्रो कुरा, म अघि नै भने अहिलेसम्म यो देशमा वैवाहिक अंकितको हकमा यो समय सीमा निर्धारण गरिएन। किन नगरिएको होला? त्यसको केही कारण होला नि त। अहिलेसम्मका शासन, अहिलेसम्मका नीति निर्माता अरे केही कारण सम्झेर नगरे होला नि त। के कारण होला? त्यसको एउटा मात्रै कारण हो, यो जुन सम्बन्ध हो नि, यो नियम कानून संविधान बनाएर मात्रै हुँदैन के? देश र जनताले, देशको जनताले त्यसलाई सहज रूपमा पचाउन सक्ने, सहज रूपमा स्वीकार गर्न सक्ने, सहर्ष चाहिँ त्यसलाई त्यो हाम्रै लागि बन्यो भनेर अनुभूति गर्न सक्ने
त्यस्तो नियम कानून बन्नु पर्छ र मलाई लाग्छ अहिले सम्म का सरकार शासन र संसदले त्यो चाहिँ वैवाहिक अन्तरको हकमा यति वर्ष उति वर्ष किटान नगर बिहे हुने बित्तिकै पाउने जुन व्यवस्था गरेको थियो त्यो देशको वास्तविकता जनताको वास्तविकतालाई स्वीकार गरेर गरिएको हो। करोडौं जनताको सम्बन्ध वैवाहिक सम्बन्ध बेटी रोटीको सम्बन्ध सांस्कृतिक सम्बन्ध रहेको छ दोहोरो सम्बन्ध रहेको छ यो प्राकृतिक सम्बन्ध रहेको छ यो सम्बन्धले यो सिंह दरबारले र दिल्ली दरबारले बनाएको सम्बन्ध पनि होइन यदि भारतको सन्दर्भ भन्ने हो भने यहाँ 1% पनि भारत बाहेक 1% पनि बिहे भएको छ जति अधिकतम बिहे त करोडौं मान्छेको त यो खुला सीमा र भारतसँग नै भएको हो नि त त्यो यो सांस्कृतिक सम्बन्धलाई त्यो सद्भावलाई बचाइराख्नलाई अहिलेसम्म त्यो व्यवस्था गरिएको कि अहिले हामी त्यो सारा सम्बन्धलाई सारा व्यवस्थालाई उल्टाउन खोज्या हो हामी कहाँ कुठाराघात गर्न खोज्या कहाँ प्रहार गर्न खोज्या हो करोडौं जनताको भावनालाई यसरी पीडा पुर्याएर उसको भावनामाथि ठेस पुर्याएर हामी यस प्रकारको कानुन बनाएर के गर्न खोजेको के हामी भन्न खोजेका हौ त्यसैले यो किन आयो कसरी आयो त चाहिँ बुझ्न सकिएन के राष्ट्रियतासँग पनि जोडिएको कुरा हो र नागरिकता त राष्ट्रियतासँग त जोडिएको कुरा हो तर त्यो सम्बन्धले राष्ट्रियतामाथि कहाँ असर परेको छ त्यो करोडौं जनताको जुन सम्बन्ध हो वैवाहिक सम्बन्ध त्यसले नेपालको हाम्रो राष्ट्रियतामाथि कहाँ कहिले खलल पुर्याएको छ अरे राष्ट्रियतामाथि खलल पुर्याएको कुरा त अस्तिमा संसद भनेको थियो नि या राष्ट्रघात गर्नेहरू या बसिरहेको छ या चाहिँ नाङ्गो पारेर चाहिँ त्यसलाई पर्दाफास गरेर दण्डित गर्नुपर्छ भनेर संसदमा यहाँ पनि भन्न चाहन्छु त्यसैले त्यसले राष्ट्रियतामाथि कहाँ प्रभाव पारेको छ वैवाहिक सम्बन्धले गरेको छैन भने त्यसलाई अपराध त्यसलाई दण्डित के कामको लागि दण्डित गर्न खोज्या जनतालाई त्यो सम्बन्धलाई किन दण्डित गर्न खोज्या हो र यो बहुत संवेदनशील विषय हो त्यसैले यसमाथि हामी गम्भीरतासँग सोच्नै पर्छ त्यो जनस्तरको सम्बन्धलाई टुटाउने काम गर्नु हुँदैन त्यति मात्र होइन यसले त के गर्छ भने परिवारभित्र राष्ट्रियता विभाजन गर्ने काम पनि यसले ल्याउँछ एउटै परिवारमा विभिन्न राष्ट्रियता अरे घर उत के अरे हाम्रो छोरी उता जाउन् जा उताको छोरी यता हुन् त्यो त आफ्नो सबै त्याग गरेर चाहिँ पतिसँग जीवन मरणको चाहिँ त्यो गरेर गएको हुन्छ नि त अनि त्यही घरमा आएर फेरि चाहिँ दुईवटा राष्ट्रियता विभाजित राष्ट्रियता परिवारमा देखिने यसले त राम्रो थोरै गर्छ त्यसैले यो चाहिँ जुन ल्याएको हो यो प्रावधान अहिले जुन सुनियो के भन्छ यो 7 वर्षको अब खोइ के हो यहाँ लेखाएको छ नागरिकता सरह त्यो मान्यता के अरे त्यो प्रमाणको अस्थायी प्रमाणपत्र कि आवासीय प्रमाणपत्र के भने आफै त्यो बच्चा जब बिहे भएर आएपछि त बच्चा त पैदा गर्छ नि त अनि बच्चा पैदा गर्छ उसको जन्म दर्ता गर्ने बेला बाबु आमाको नागरिकता ल्या भनेर भन्छ अनि के हुन्छ त्यो खोइ पनि ऊ चाहिँ अंशभन्दा गर्नु पर्यो भने के हुन्छ उसको अंशभन्दा पाउने छ कि सायद दिने भने यसमा ल्यायो सायद कतिको मृत्यु भयो भने के हुने होला खोइ अब होला यी कुराहरू होला तर यो त ठिक छ यसमा ल्याइदिएको छ नि कहीँ भेन्टिलेसन दिने प्रयास गरिएको तर होइन अझै योभन्दा राम्रो त्यो हो जो थियो त्यो राम्रो हो यो त प्याकिङ गर्ने मात्रै काम हो इलेभेनपट्टि लाउने के भन्छ भने यो चाहिँ यो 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 पेन्ट गर्ने कुरा मात्रै हो त्यसैले यो चाहिँ व्यवस्थालाई यथावत राख्यो भने राम्रो हुन्छ र यो चाहिँ सम्बन्धलाई तोड्ने प्रयास गर्नुहुन्न तोड्यो भने समाजलाई असर गर्छ देशलाई असर गर्छ त्यसैले यसलाई हामी टुङ्गनै लाग्यो त्यसैले यसलाई हामी यो गर्नुपर्छ र अर्को कुरा चाहिँ महिलाको हकमा महिलामाथि त साह्रै अन्याय उसको स्वाभिमानमाथि आक्रमण भयो महिलामाथि महिलाको समान अधिकार भनौँ समानताको अधिकार र उसको स्वाभिमानमाथि पनि आक्रमण हो म
महिला को राष्ट्रीयता माथि बिहे गर्दैमा उसको राष्ट्रीयता माथि प्रश्न उठाई राख्ने उले मानसिक रूपले चाहिँ के भन्छ नि यो टर्चर भइराख्ने त यो त त्यो पनि त्यहाँ कतै न कतै देखिन्छ।